अब छुट्टी पनि सके कोही मरिसके कोहीले सफाई पाया छन् फैसला भए पनि राष्ट्रपतिबाट चाहिँ उनले माफी दिएको छ जस्तो बालकृष्ण ढुङ्गेलकै हकमा हेर्ने हो भने पनि बालकृष्ण ढुङ्गेल सर्वोच्च सहित जन्मकैद भएको मान्छेलाई माफी दिन नि पाइँदैन थियो यो चाहिँ राष्ट्रपतिले नि आफ्नो पदको चाहिँ दुरुपयोग गर्नुभएको छ अब यो मन्त्री परिषदको निर्णय मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति कहाँ गइसकेपछि उहाँले रोक्न सक्नुहुन्थ्यो त्यसमा अरू विषय त थुप्रै रोक्नु भएको अरू विषय थुप्रै रोक्नु भएको थियो तर उहाँले सजिलैसँग साइन गरेर पठाइदिनु भयो किनभने फैसला भएको भर्खर चार पाँच दिन मात्रै भएको थियो पुष्कर गौतमको पुष्कर गौतमको हकमा चाहिँ बालकृष्णको हकमा चाहिँ फैसला भएको चाहिँ धेरै भएको थियो ऊ पक्राउ परेको चाहिँ जम्मा आठ महिना मात्रै भएको थियो उहाँलाई छोड्न एकदम आतुर हुनुभयो राष्ट्रपतिज्यू हुन त उहाँ पनि एउटा पीडितै जस्तो मान्छे हो तर पनि एउटा आइमाईको पीडा अर्को आइमाईले नबुझ्दाखेरि जुन व्यक्ति चाहिँ पदमा पुगेर पनि एकजना पीडितको पीडा चाहिँ बुझिदिनु भएन नबुझ्दाखेरि मलाई चाहिँ एकदम नराम्रो लागिरहेछ क्या त्यो केसमा चाहिँ अब अर्को कुरो पुष्करको कुरा आउँछ पुष्करको पनि फैसला भयो अस्ति भर्खर फैसला भएको दस बाह्र दिन पनि नभए किन यति चाँडै फैसला भयो भन्दाखेरि उहाँलाई छुट्याउनु रहेछ सबै पार्टी मिलेर छुट्याउनु रहेछ उसको चाहिँ जन्मकैद मात्रै थियो सर्वोच्च थिएन जन्मकैद भएको थियो जन्मकैद भएको थियो माफी दिनुभयो अब यस्तै रहेछ नेपालको चलनै अब पीडित त जहिले नि पीडामै हुनुपर्ने रहेछ जस्तो लाग्ने अनि कहिलेकाहीँ त अब यो मुद्दा नि के लडिराख्ने लड्यो लड्यो भरे आफै थ्रेटमा जाने आफै दोहोरो मारिनु पर्ने तेह्रो मारिनु पर्ने लुटिनु पर्ने कहिलेकाहीँ त मुद्दा नलड्ने बरु दाजुभाइकै छोराछोरीलाई चाहिँ अलिकति सिकाएर तिमीहरूले खुनको बदला खुनै लिए भन्ने पो हो कि भन्नेमा नि हामी पुगेको के एकुले थाकिसक्नु भएको थियो न्यायको भिक माग्दा माग्दै थाकेको चाहिँ होइन न्याय अदालतबाट हामीले न्याय पाउँछौँ त्यो न्याय लुटिन्छ कि बिच बाटैबाट ए अदालतले चाहिँ दिन प्रयास गर्छ गर्छ राजनीतिक आवरणमा चाहिँ हामीले पाएको न्याय जुन हामीले त मान्छे मार्नेले मार्नै पर्छ भन्ने त होइन नि जस उसले गल्ती गरेको सजाय चाहिँ उसले भोग्नुपर्छ है जीवित भएर राज्यको भनौँ न हामीले कर तिरेको पैसाले उसले तलब भत्ता भत्ता पनि आउँछ अरे त जेलमा खाएर हामीले पाल्ने हो नि त उसलाई त हामीले तिरेको करले पालिने हो नि र आनन्दले बस हाम्रो चित्त पनि बुझ्छ तोकेको सजाय काटेर बस भन्दाखेरि तर राजनीति दलहरूले सबै मिलेर चाहिँ अपराधीहरू जुनसुकै भनौँ न हाम्रो मात्रै होइन उज्जन श्रेष्ठ र गणेश श्रेष्ठको परिवार चाहिँ न्याय नपाएर न्यायबाट विमुख थियो प्रचण्ड विरुद्ध मुद्दा पर्दा यो विषयलाई उनीहरूले कसरी लिएका छन् यही विषयमा केन्द्रित भएर उज्जन र गणेशको न्यायका लागि निरन्तर न्यायको ढोका ढकढकाइरहेकी सावित्री श्रेष्ठ आजको चुरो बहसमा हुनुहुन्छ सबभन्दा पहिले म सावित्री श्रेष्ठलाई चुरो बहसमा स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ धन्यवाद दुईजना होनहार एकजना दाई र एकजना भाइ उज्जन श्रेष्ठ र गणेश श्रेष्ठ यहाँले गुमाउनु भयो यहाँको परिवारले गुमायो देशले गुमायो 2055 साल र 59 साल लगभग चार वर्षको दौरान यहाँले दाई र भाइ गुमाउनु भयो न्यायका लागि भिख माग्नुभयो न्याय पाउनु भएन मुद्दा दिनुभयो बालकृष्ण ढुङ्गेल पक्राउ परे छुटे अहिले उनी छैनन् धरती नै छोडेर गइसके पुष्कर गौतम केही दिन अगाडि मात्रै छुटे अहिले प्रचण्ड विरुद्ध नै मुद्दा दायर भएको छ आज यहाँ एउटा द्वन्द्वको घाउ बोकेर बसिरहेको एकजना पीडित मान्छे आज प्रचण्ड विरुद्ध मुद्दा दायर हुँदा यहाँको मनमा काहीँ न कतै न्याय पाइन्छ कि भन्ने आस जागेको छ अथवा यो त्यसै ढिसमिस भएर जाला भन्ने लागेको छ के लागेको छ यहाँलाई मैले यहाँबाट सुरु गरेँ हजुर हस् धन्यवाद मलाई चाहिँ लाग्छ अब प्रचण्ड विरुद्ध प्रचण्ड भन्दाखेरि पनि ऊ एकजना चाहिँ 5000 व्यक्तिको हत्या भएको चाहिँ जिम्मा लिने व्यक्ति हो ऊ चाहिँ प्रचण्डको प्रधानमन्त्रीको भन्दा पनि उसले म 5000 व्यक्ति मारेको चाहिँ जिम्मा लिन्छु भनेर ऊ लिने एउटा आरोपित व्यक्ति हो भने चाहिँ उसले चाहिँ अब जिम्मा लिइसकेपछि हाम्रा दाजुभाइ मारिएको भाइ त अब भाइको हत्यारा त
अनि यहाँले भन्नुको मतलब बीचबाटै हामीले पाएको न्याय अपहरण हुन्छ भन्नुभयो नि, जस्तो बालकृष्णको केसमा राष्ट्रपतिले दिएको आम माफी अथवा पुष्कर गौतमको केसमा राष्ट्रपतिले दिएको आम माफीलाई यहाँले अपहरणको संज्ञा दिनुभयो। अपहरण नै हो, हामीले पाएको न्याय चाहिँ अपहरण नै भएको हो। अब यहाँले उज्जन श्रेष्ठ र गणेश श्रेष्ठका छोरा छोरीलाई नै एक प्रकारले खुनको बदला खुन ल्याऊ भन्ने अवस्थासम्म हामी पुगेका थियौँ भनेर यहाँले जुन कुरा पीडा हामीसँग सेयर गर्नुभयो नि, अहिले प्रचण्ड विरुद्ध मुद्दा दायर भइसकेपछि उनी त त्यो 10 वर्ष द्वन्द्वको परिकल्पनाकार कमान्डर सुप्रिमो जे भए पनि उनी थिए, प्रचण्ड विरुद्धै मुद्दा भइसकेपछि र एउटा अदालतले एउटा निर्कोल त गर्ला, यहाँहरूलाई के न्याय पाउने आशा जागेको छ? हजुर जागेको छ। त्यो मुद्दा दायर गर्नमा यहाँको पनि संलग्नता छ अथवा यहाँको परिवारको छ के छ? यो आज जसरी ज्ञानेन्द्र आरनहरूले मुद्दा दायर गर्नुभएको छ, यसमा चाहिँ यहाँको के छ? मेरो चाहिँ दाई गणेश कुमार श्रेष्ठको छोराले मुद्दा दायर गर्नुभएको छ, उहाँको सहित छ यसमा चाहिँ, यो जुन 26 जनाभित्र मेरो भदा पनि छ, बुहारी पनि छ, मुद्दा तपाईँको पनि सहभागिता छ? सहभागिता छ। अब यो कुराले चाहिँ सामाजिक सञ्जाल पक्कै पनि यहाँले चलाउनुहुन्छ, प्रचण्ड विरुद्ध मुद्दा दर्ता भइसकेपछि माओवादी त छिन्न भिन्न अवस्थामा पुगेको थियो, बाबुराम वैद्य विप्लव आउती अरू अरू छुट्टा छुट्टै भएर हिँडेका थिए, यिनीहरू एक ठाउँमा आएका छन् र यसको प्रतिरोध गर्ने अथवा सामाजिक सञ्जालमा त माओवादीका नेता कार्यकर्ताले दोस्रो जनयुद्ध भाग 2 समेत चेतावनी दिइरहेछन्, के शान्ति सम्झौता चाहिँ उल्लङ्घन हुने अवस्थामा पुग्यो हो, यहाँहरू त्यो चाहनुहुन्छ? होइन, हामी त्यो त बिल्कुलै चाहँदैनौँ। हामीले त कसरी हुन्छ पीडितहरूलाई न्यायको अनुभूति हुने गरी काम गर्नुपर्छ भनेर सत्य निर्माण तथा बेपत्ता आयोग गठन गर भनेर हिजो सडकमा उभिने हामी हो नि त, हिजो सडकमा आएर त्यो गठन गर भनेर चाहिँ गराउने नि हामी नै हो, र पटक पटक हामीले चाहिँ आयोगमा चाहिँ मुद्दा हाल्यौँ, निवेदन हाल्यौँ, हाम्रो छानबिन होस्, हामीलाई आयोगले चाहिँ न्याय दिनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनेर हामी चाहिँ त्यसरी लागेको हौँ। यसमा चाहिँ के छ भने यसमा राजनीति दलकै कमजोरी छ, हाम्रो कमजोरी काहीँ पनि छैन। हामी त यत्रो दाइलाई हत्या गरेको 20 वर्ष भयो, भाइलाई हत्या गरेको 25 वर्ष भयो, 24-25 वर्ष भयो भने हामीले त न्यायको बाटो हेरेर हामीलाई चाहिँ राज्यले पक्कै पनि हेर्छ, केही गर्छ, कम्तीमा नि पीडित परिवारलाई केही त गर्ला राज्यले। हिजो त द्वन्द्व भयो, अनेक भयो, त्यो एक ठाउँमा छ, हेर्छ भन्ने ठुलो आश थियो, आश हुँदा हुँदै नि न सत्य निर्माण आयोग बेपत्ता आयोगले केही गर्न सक्यो, न पटक पटक हामी मन्त्री चेन्ज हुँदै हुँदा हुँदा त्यो जो चेन्ज हुन्छ उसका चाहिँ हामी ज्ञापन पत्र लिएर गएको हुन्छौँ, त्यसलाई चाँडो टुङ्गो लाउनुहोस्, भोलि गएर अप्ठ्यारो होला, हामीले कति वर्ष न्याय मागेर बस्ने? मेरो बुवा हिजो प्लेकार्ड मेरो छोरालाई हत्या गर्नेलाई सजाय देऊ, हामीले न्याय पाउनुपर्छ भनेर मेरो बुवा सडक सडकमा कराएर हिँड्नुहुन्थ्यो। अहिले मेरो बुवा अब यो संसार छोडेर जान्छ, न्याय माग्दा माग्दै बुवा माग्दा माग्दै बुवा बितेर गइसक्यो, आमा पनि त्यसै गरी आमा पनि अहिले खाटबाट उठेर बाहिर निस्किन नसक्ने अवस्था हुनुहुन्छ। भदा न्याय माग्दा माग्दै एकजना भदाको मृत्यु भयो, अर्को भदैनीको आँखा अगाडि दाइको हत्या गरेपछि अर्को भदैनीले नि आफू आत्महत्या गर्न बाध्य बनायो। हाम्रो घरमा तपाईँको परिवार त उजाड भएको, उजाड यति उजाड कि सर यहाँ कुरा गरेर साध्य छैन। घर माओवादीले 3 घर कब्जा गर्यो, घरमा भएको श्री सम्पत्ति करोडौँको सम्पत्ति चाहिँ कब्जा गरेर लुटेर लग्यो, घर कब्जा गरेर पार्टी कार्यालय खोलेर बस्यो, पार्टी कार्यालय खोलेर बसेपछि उता सेना आएर भुइँतलाबाट बम पड्काएर घरै पुरै छेत विच्छेद बनायो, हाम्रो भएभरको सबै सम्पत्ति लुटेको। अहिले ओखलढुङ्गाको यहाँहरूको सम्पत्ति कसले भोग चलन गरिरहेछ? अहिले चाहिँ पछि शान्ति वार्ता भइसकेपछि 1.5 वर्ष पछि चाहिँ त्यो जग्गा चाहिँ फिर्ता दियो, घरको क्षतिपूर्ति अहिलेसम्म हामीले पाएको पनि छैन, र घरभित्र भएको श्री सम्पत्तिहरू सबै लुटेर लगेको त्यो पनि पाएको छैन। अहिले घरमा सामान्य तरिकाले यहाँका आफन्तहरू बसिरहनु भएको छैन, घर सबै डाङडुङ भत्काएर माओवादीले नि पार्टी कार्यालय बनाउन लगे घरको काम, घर अहिले घर छैन, खण्डहर भइसक्यो, खण्डहर भयो, भुइँ मात्रै छ। अनि जग्गा जमिन छ, कसले चलाएको छ?
अब त्यहाँ गाउँकैले कमाएको छ, कोही कोही अलिअलि बिक्री पनि भएको छ। यहाँहरू सहज रूपमा त्यहाँ जान सक्ने अवस्था छ आज? सकिन्छ। यहाँको भाइलाई चाहिँ के को आरोपमा मारेको थियो माओवादीले? सुराकीको आरोप हो। 2055 साल असार 10 गते चाहिँ भाइ मारेको भनेर हामीले पायौँ। के तपाईँहरूले माओवादी विरुद्ध कुनै गतिविधि गर्नुभएको थियो कि के थियो? नत्र ओखलढुङ्गा कुन ठाउँ हजुरहरूको? पोकली गाविस, त्यति बेला चाहिँ वडा नम्बर 9 थियो। पोकली वडा नम्बर 9 त अरू थुप्रै मान्छे, पोकली वडा नम्बर 2 थियो, अहिले 9 छ। अनि त्यो पोकली वडा नम्बर तत्कालीन 2 अहिले 9 चाहिँ अरू थुप्रै मान्छेहरू पनि हुनुहुन्थ्यो, यहाँहरूको आफन्तहरू पनि हुनुहुन्थ्यो। यहाँकै भाइले चाहिँ छानी छानी किन मारेको थियो माओवादीले? त्यहाँ चाहिँ कस्तो भने, त्यहाँ चाहिँ हाम्रो आफन्त अब चाहिँ हाम्रो नेवार फ्यामिलीमा कोही पनि थिएन, हाम्रो एउटा घर मात्रै हो, सबै अब अरू जातको हुनुहुन्थ्यो। हाम्रो चाहिँ हामी चाहिँ पसल राख्ने क्रममा उहिलेै हजुरबा पुग्नु भएको रहेछ त्यहाँ। हाम्रो एउटा घर मात्रै थियो, हाम्रो चाहिँ यता रामेछाप साङ्गुटार भन्ने ठाउँमा हो भने अब छानी छानी किन माऱ्यो भन्दाखेरि पनि अब त्यहाँनिर यसो हेर्ने हो भने फाल्टो मारेर आतङ्क कसलाई मारेर चाहिँ आतङ्क मचाउनको लागि कसलाई मार्ने त भन्दा हाम्रो घरलाई छान्यो, हाम्रो परिवार दाजुभाइलाई छान्यो। मलाई चाहिँ त्यस्तो लाग्छ कि सुराकी केही त्यस्तो गर्नुभएको थियो? सुराकी पनि मलाई त त्यस्तो थाहा छैन भन्न चाहिँ, अब के व्यक्तिगत रिसिपी थियो? सुराकी गरेको पनि भनेको छ, रिसिपी चाहिँ व्यक्तिगत रिसिपी नै हो। बालकृष्ण ढुङ्गेलसँग? बालकृष्ण ढुङ्गेलसँग भन्दा नि बालकृष्ण ढुङ्गेल त एउटा मूर्ख थियो, त्यो नपढेको अनपढ पनि मूर्ख, त्यसले जता मान्छे उचाल्यो त्यतै उचालिने हो, त्यस्तो खालको मान्छे थियो। अलिकति अब त्यो केटाकेटी नै जस्तो थियो नि त्यो बेला त, अलि त्यस्तै खालको थियो क्या त्यो बालकृष्ण त्यो बेला चाहिँ। पछि अब व्यक्तिगत रिसिपी भन्दा नि उसले आर्मी छोडेपछि मेरै दाई कहाँ आएर बसेर 25 बालकृष्ण आर्मी थिए पहिला? पहिले आर्मी थियो, आर्मीबाट भागेर अनि मेरो दाई कहाँ आएर यहाँ दिल्ली बजारमा बसेर दाईले खर्च 20-25 दिन त्यहीँ बसेर, ए त्यति राम्रो सम्बन्ध थियो पहिला? त्यो पछि अनि खेर त्यत्तिकै के रिसिपी भयो, रिसिपी हुँदा हुँदै अनि अब को कोले उचाल्यो के गर्यो, अब बन्दुक चलाउनु जान्ने मान्छे माओवादी भए, हजुर त्यस्तो भयो। अब पुष्करको हकमा चाहिँ अब पारिवारिक अलिअलि रिसिपी पनि पहिलादेखि, छिमेकी हो तल्लो घर माथिल्लो घर छिमेकी पनि हो र ऊ नाता पनि पर्छ हाम्रो, फेरि पुष्करको उत्तमसँग हजुर नाता पनि पर्छ। भनेपछि यहाँ राजनीतिक कारण भन्दा पनि व्यक्तिगत रिसिपीका कारण यहाँको भाइलाई मारियो र त्यहाँ चाहिँ माओवादी भन्ने पार्टीलाई चाहिँ ढाल बनाइयो भाइ मार्नका लागि? होइन, माओवादी पार्टी भन्दा नि अब उनीहरू त पुष्करहरू त अब माओवादी नै हो। होइन, माओवादीका नाममा, माओवादीले बन्दुक बोकेको नाममा व्यक्तिगत रिसिपीको आधारमा यहाँको भाइ मारियो। यहाँको भाइमाथि नै उनीहरूले अनेक आरोप लाए क्या? लाए, अब आरोप त लाउँदो रहेछन्, अब अहिलेसम्म कतिलाई सुराकी भनेका छन्, कतिलाई बलात्कारी भनेका छन्, कतिलाई के भनेका छन्, केटीहरूसँग जोडेर अनेक कुरा पनि ल्याए, गाउँमा चाहिँ विकृति विसङ्गति गर्ने भनेर आरोप पनि लाए भाइलाई, त्यो गलत थियो ती सबै कुरा? त्यो सबै गलत हो। अब पुष्कर के अरे बालकृष्णले त भाषण गर्दै बोल्यो नि, गामनङ टार खिजी भुजी सयपु पुलु ढाँडे त्यहाँका केटी एउटै बाँकी छैनन् भनेर, के मेरो भाइ चाहिँ त्यस्तो व्यक्ति हो र एउटा केटी बाँकी नराख्ने? आजसम्म यो एकजना देखाओस् क्या मलाई, धेरै होइन, एकजना केटी मान्छे चाहिँ यो बलात्कार भएको हो, यसले अपमान गरेको हो, यो उजन श्रेष्ठले चाहिँ यो माथि यो हिंसा अपराध गरेको हो भनेर एकजना केटी मात्रै निकालोस् के, म चाहिँ त्यही भन्छु। भनेपछि आरोपका लागि आरोप लगाइयो, व्यक्तिगत रिसिपीका कारण भाइ मारियो, भाइ मारियो। अनि भाइ मरेको 4 वर्ष भएको थिएन, हजुर 55 सालमा भाइ गुमाउनु भयो, 59 सालमा दाई पनि मारिदिए, हजुर। यहाँहरूको परिवारले के साँच्चीकै राजनीतिक परिवार थियो, त्यो ठाउँमा माओवादीलाई अप्ठ्यारो पारेको थियो अथवा लोकप्रिय हुनुहुन्थ्यो यहाँहरू र त्यहाँ माओवादीलाई सङ्गठन गर्न गाह्रो भएको कारणले नै सफाया गरेको थियो कि दाई पनि मारिदिनु पर्ने, भाइ पनि मारिदिनु पर्ने, 4-4 वर्षको अन्तरालमा यहाँले भाइ र दाई गुमाउनु पर्यो, त्यो अवस्था किन आएको थियो? अब सुराकी गरेको यता त्यता नि के पनि छैन, त्यो कुरा चाहिँ पुष्करलाई कुनै दिन ल्याएर इन्टरभ्यू लिँदा नि हुन्छ, हजुर। कतिसम्म त्यो आर्मीहरूले लहार्दाखेरि दाइले बचाउनु नि भएको हो,
यसरी चाहिँ गाउँको मान्छे मार्नु हुँदैन भनेर भाइको हत्या हुनुभन्दा पहिला त्यस्तोसम्म नि गरेको हो के गर्न चाहिँ अब गाउँकै मान्छे एउटै दाजुभाइ एउटै दिदीबहिनी एकै ठाउँमा बस्ने एउटै भाँडाको खाने एउटै परिवार जस्तो हो बाल पुष्कर र हाम्रो बालकृष्ण पनि नजिकैको छिमेकी बालकृष्ण पनि नजिकैको छिमेकी हो त्यो त अब त्योसँग त त्यति राम्रो थिएन त्यो चिन्जान एकदमै नजिकै होइन एउटै धाराको पानी खाने भन्दा नि हुन्छ अहिले तपाईँहरूले पुष्कर गौतमलाई भेट हुँदा सोध्नुहुन्न किन मारिदेऊ मेरो भाइ भनेर त्यो सोध्ने भन्दा नि भाइ मार्नेलाई त्यो सोध्ने भन्ने नि आउँदैन अनि उहाँहरू दुवैजना बालकृष्ण ढुङ्गेल र पुष्कर गौतम आफै सहभागी भएर मारे हुन् आफै सहभागी भएको देख्नेहरूले नि त्यही भने भाइसँग जाने दुईजना भरिया थियो उनीहरूले नि त्यही बयान दिएको छ सबै त्यही भनेको छ उनीहरूले भनेर थाहा पाएको नभए त भाइ मारिएको भनेर त हामीले त कति दिनपछि थाहा पाउँथ्यो होला बेलुका घर नआए बिहानै चार बजे गोली चलेको त गाउँलेहरूले सुनेको थियो अरे त गाउँले सुन्यो हाम्रो घर चाहिँ अलि टाढो गाउँ अब त्यहाँ चाहिँ नजिकै त्यो जहाँ भाइको हत्या भएको त्यहीँ त्यही गाउँकोले चाहिँ सुन्यो तर हाम्रो घर भनेको चाहिँ त्यहाँबाट झन्डै पाउने घन्टा जति लाग्छ माथि अपहरण गरेर मारे हुन् अपहरण होइन बिहान त्यो धोबी हाट भन्ने ठाउँमा हाटलाई असार साउनको लागि सामान किन्न भनेर हिँडेको अनि घरबाट घरभन्दा नि त्यो मिलबाट यस्तै कति जति आएपछि भने 500 मिटर हो र होला एक्लै हुनुहुन्थ्यो उहाँ दुईजना भरिया अगाडि एकजना भरिया पछाडि एकजना भरिया उसले चाहिँ टच बोकेको बिचमा हिँडेको बिहानै बिहानै अनि त्यसरी हत्या गरिसकेपछि पछि अब भरिया पनि डरायो होला के भयो भरियाहरूकै अगाडि अगाडि एउटा भरिया त घाइते पनि थियो अनि सबै बयान त उसले दिएर त थाहा पाएको अनि उसैले भरियाले गएर भुवन दाईलाई यसरी मार्यो भनेर भनेपछि बल्ल अनि थाहा भएको 8 बजे अनि त्यो आरोपहरू केही थियो त्यहाँ त्यति बेला के पनि थिएन भाइको त लासका टुक्राहरू भेट्यो रगतहरू पुरै भाइले बोकेको टच भाइले बोकेको पर छेद विच्छेदै पारेको थियो विच्छेद त कति वर्षको हुनुहुन्थ्यो भाइ त्यति बेला 31 वर्ष बिहे गर्नुभएको थियो बिहा गरेर बच्चा थियो अनि भाइलाई त्यसो गरिसकेपछि तपाईँहरू गाउँमा बस्न सक्नुभयो गाउँमा 1 वर्षसम्म चाहिँ बसेको अब त्यही भाइको काम गरेको उही 1 वर्षसम्म बसेको म नि गइबस्थेँ दुई दुई महिना एक एक महिनामा यहाँबाट हिँडेर जानु पर्थ्यो निकै अनि गएर बस्थेँ आमा एकदम रुनुहुन्थ्यो बेसमारी अनि आमालाई सम्झाउनको लागि नि म जान्थेँ अनि म 1 वर्षसम्म चाहिँ म कहीँ जान्न भनेर मम्मी त्यहाँ बस्नुभयो त्यो ठ्याक्क भाइ मारेको घर चाहिँ घरको माथि तल किचनबाट ठ्याक्क देखिन्थ्यो क्या माथिबाट तल तपाईँहरूको हजुर माथि डाँडामा घर भयो त्यहाँबाट सिधा कोसी चाहिँ देखिन्थ्यो अनि हेर ठाउँ यहाँबाट देखिन्छ मेरो छोरा कहिले कहिले त्यहाँबाट उठेर आउँछ म छोड्दिनँ भनेर आमाले 1 वर्ष चाहिँ घर छोड्न मान्नु भएन 1 वर्षको काम सिद्धेर नि कति 1-2 महिना चाहिँ त्यहीँ बस्नुभयो अनि पछि मम्मी बिरामी भएर अब नखाने अनि रोइबस्ने अनि त्यो डिप्रेसन जस्तो भयो बुवाले आमालाई बोकाएर काठमाडौँ ल्याउने बेला घर कब्जा भयो अनि दाई त्यहीँ हुनुहुन्थ्यो दाई चाहिँ त्यति बेला अब दाईलाई त त्यो जाहेरी हाल्ने बित्तिकै दाई भाग्नु पर्यो दाईले चाहिँ तत्कालै जाहेरी हाल्नु भएको थियो तत्कालै यस्तो भयो त्यहाँ अब हत्या भयो भन्ने सुन्ने बित्तिकै दाई गामनङमा थियो प्रहरी त्यहाँ जानुभयो त्यहाँ गएर अनि लिखित यसो यसो भएछ भनेर गरेपछि त्यहाँबाट प्रहरी आए त्यहाँबाट प्रहरी आइसकेपछि अनि सबै हेरे सबै घेरा हालेर हेऱ्यो त्यहाँबाट फेरि खिजी पुग्नुभयो खिजी गएर फेरि ठाडो निवेदन एउटा हाल्नुभयो अनि हालिसकेपछि अनि पहिला काम सक्नुहोस् तपाईँहरू मान्छे जीवित छैन काम सक्नुहोस् अनि जाहेरी हाल्न जिल्ला जानुहोस् भन्ने चाहिँ प्रहरीबाट भएपछि अनि काम सिद्धिएपछि अनि जाहेरी हालेपछि उहाँलाई पनि गाउँमा बस्नु भयो बस्नु भएन कतिजना दाजुभाइ दुईजना मात्रै 7 जना दाजु ए अरू 5 जना त अहिले पनि हुनुहुन्छ अनि उहाँहरूले गणेश श्रेष्ठले उजुरी हालिसकेपछि हजुर
उहाँले धाक धम्की आयो त्रास आयो कति कति धम्की त यति पत्र लेखेर नि हाल्ने घर घेर्ने पुरै घर घेरेर दाई त अनि त्यहाँ बसिन्जाल्ने घरमा सुत्न नसक्ने अनि बारीको कुना कुनामा गएर एउटा ओढ्ने बोकेर गएर बारीको कुनामा गएर सुत्ने त्यसो गर्ने अनि रातभरि घर घेरेर बस्ने माओवादीहरूले त्यसो गरेपछि अनि अब उताउतैबाट अनि दाई साङ्गुटार जानुभयो यता रामेछाप रामेछापबाट अनि हेर मलाई फोन गर्नुभएको थियो के गर्ने मलाई त यस्तो भयो घरमा त बस्न नसक्ने भयो अब मलाई मार्छ भनेर दाई काठमाडौँ आउनु भनेर अनि मैले बोलाएँ बोलाएपछि काठमाडौँ आएर अनि यतै बस्नुभएको अनि 2059 साल मङ्सिर 6 गते उहाँलाई पनि मारे हजुर किन जानुभएको थियो त बस्ने अवस्था नहुँदा नहुँदा अब त्यो गाउँ चाहिँ छोडेर हाम्रो रामेछाप जिल्लाको साङ्गुटार भन्ने ठाउँमा अब यतापट्टि अब दाईको छोराछोरी धेरैजना काठमाडौँ आएर नि अलि सक्दिनँ कि जस्तो लाग्यो होला अनि फेरि उता अब भाउजू बस्ने हो उताको घरमा छोराछोरी ती पढ्छन् भनेर रामेछाप रामेछाप अनि रामेछाप्पट्टि लगेर बच्चाहरू त्यहाँ भर्ना गरेको एउटा छोरा चाहिँ यतै ल्याएको छ थियो अनि एउटा छोरी चाहिँ ओखलढुङ्गा जिल्लामा मामा घर हो त्यहाँ बसेर पढ्थ्यो तिनवटा चाहिँ त्यहीँ हालेको साङ्गुटारमा अनि भाउजू बस्नुहुन्थ्यो दाई चाहिँ यतै तर त्यो दसैँमा भाउजू यहाँ आउनुभयो केटाकेटी लिएर दाई आफै गरेर ल्याउनु भएको दसैँ मान्न अनि ल्याएपछि भाउजू फेरि ओखलढुङ्गा माइत जान्छु यसपालि भन्नुभयो ल तिमी गएर आऊ म चाहिँ बच्चाहरूको स्कुल सुरु भयो लगेर बच्चाहरूलाई पढाउनलाई गर्दै गर्छु चाँडो गरेर आउनु भनेर थोरै दिनको लागि जानुभएको दाई थोरै दिनको लागि जानुभएको तर फर्किनै पाउनु भएन अनि उहाँलाई धान झार्दा झार्दै हजुर उहाँले त्यति खतरा हुँदा हुँदै त्यति खतरा मोलेर चाहिँ धान झार्ने खेतबारीको काम गर्ने त्यो नगरे भए बाँच्नुहुन्थ्यो कि नगरेको भए हुन्थ्यो मेरो गल्ती केही छैन भन्ने भयो दाईलाई पटक पटक मैले त बोलाएको हो बोलाउनु त अब उनीहरूको के थियो उहाँलाई चाहिँ मुद्दा फिर्ता लिए तँलाई केही गर्दैनौ भन्ने थियो मुद्दा फिर्ता लिए भनेर चाहिँ त्यो पत्र पनि छ पत्र पनि छ यसरी मुद्दा फिर्ता लिए होइन भने भाइलाई जसरी तँ पनि मर्नुपर्छ कि भाइलाई जसरी मर्न भाइ जसरी मर्न तयार हो कि होइन भने मुद्दा फिर्ता लिए भनेको पत्रै छ मसँग अनि त्यस्तो हुँदाहुँदै उहाँले अलिकति केयरलेस त गरे है केयरलेस त अब भयो त्यति बेला अब त्यतापट्टि अब यतापट्टि ओखलढुङ्गा जिल्लापट्टि त्यस्तो भएको त्यहाँ त त्यति साह्रो केही हुँदैन कि तर रामेछाप झन् माओवादीको चाहिँ अलिकति बढी प्रभाव भएकै ठाउँ थियो प्रभाव भएको ठाउँ थियो अब बजारको माझमा घर थियो त्यस्तो गरिहाल्ला भन्ने पनि भएन हामीलाई त अब त्यत्रो 4 वर्ष हामीले जोगाएर राख्यौँ यहाँ लास्टमा जोगाउनु सकिएन पछि त त्यसमा पनि बालकृष्ण र पुष्करकै संलग्नता पाउनु भएको छ अब पुष्करको त छैन त्यसमा बालकृष्णको चाहिँ त्यहाँ पनि छ कसरी मारे उसको ऊ चाहिँ आफू संलग्न होइन उसले गएर त्यहाँ भाषण पनि दाई भागेर यता काठमाडौँ साङ्गुटार जानुभयो ओखलढुङ्गाबाट सुरुमा ओखलढुङ्गामा बस्न नसक्ने भएर साङ्गुटार जानुभयो साङ्गुटार जानुभएपछि त्यहाँबाट त्यो बालकृष्णले त्यहीँ बजारमा गएर भाषण गरेछ एउटा अपराधी आएर लुकेर बसेको छ यहाँ पानी मुनि गयो नि छोड्दिनँ भनेर बालकृष्णले शनिबार जसलाई चाहिँ उहाँले चाहिँ आर्मीबाट भागेर आउँदा चाहिँ काठमाडौँमा बसेर पाल्नु भएको थियो साइला दाईले पाल्नु भएको थियो हामीले नै पालेको थियौँ अनि त्यसरी भाषण गरिसकेपछि मलाई दाईले अब यहाँ चाहिँ म बाँच्न सक्दिनँ अब के गर्ने मलाई यसरी भाषण गर्यो बालकृष्णले भन्नुभएको थियो अनि दाई त्यहाँ नबस्नु यतै आउनु भने पनि त्यति बेला नि मैले त जान नदिएको अब मेरो केही अपराध छैन नानी हामी दाजुभाइ दिदीबहिनी बाबाआमाले नि नजाऊ भनेको अनि छोरीको पढाइ नि बिग्रिने भयो मैले केही अपराध गरेको छैन मलाई त्यसो गरी नहाल्ला भाउजू आउने बित्तिकै म आउँछु अहिले चाहिँ बच्चाको पढाइको लागि म जाने भनेर भन्नुभयो ल त भने अनि त्यही बेला अब हतार अघिल्लो दिन कुरा भएको थियो दाईसँग लगातार 2-3 दिन कुरा भएको थियो अनि अघिल्लो दिन बेलुका बिहिबारको दिन पनि कुरा भएको थियो बुधबार पनि कुरा भएको थियो बिहिबार कुरा हुँदा चाहिँ एकदम चाँडोभन्दा चाँडो भाउजूलाई बनाए पठाएँ यहाँ चाहिँ बच्चाहरू एक्लै हुन्छन् म आउन पनि भाउजूको टिकट काटेको छ कि छैन चाँडो पठा भनेर भनिन्छ अनि हुन्छ दाई के त्यस्तो केही छ भने आइहालिस् बच्चाहरू त्यहाँ एकजनालाई जिम्मा लाएर आउँदा हुन्छ नि भने मैले त्यस्तो त होइन त्यही पनि चाँडो पठा भन्नुभयो
अनि भोलि टिकट कहिले हुन्छ त्यति बेला फोन त्यस्तो थिएन त्यहाँ अनि टिकट कहिले हुन्छ त्यो टिकट हुने बित्तिकै फोन एउटा थियो अनिखेर त्यति बेला मलाई फोन गर्नुभयो केही गरी फोन बिग्रियो गऱ्यो भने भोलि शुक्रबार हो मन्थलीमा फोन गरेर ताराचन्द्रलाई तुरुन्त मलाई चिठी लेख्नु लेखेर पठाइदिए भन्नु है भनेर भन्नुभयो हुन्छ दाइ भने ठ्याक्क अनि टिकट पनि सोमबार कि मङ्गलबारको टिकट पनि फिक्स भएको थियो अनि मैले फोन गरेँ मरिक फोनै लागेन नलागेपछि मैले मन्थलीमा चिठी लेखेर पठाएँ देवशङ्कर पौडेल दाईको भाइ हुनुहुन्थ्यो त्यहाँ अनि दाइ दाई यो दिनको टिकट छ भनेर मेरो दाईलाई त्यहाँ एउटा चिठी लेखेर पठाइदिनु न भनेर भने हुन्छ भनेर त्यो दाईले यति यो फ्लाइटमा आउँदै हुनुहुँदो रहेछ भाउजू भनेर चिठी लेखेर पठाएको उहाँको हातमा नपरिकनै शुक्र बिहिबारको कुरो थियो शुक्रबार दाईलाई हत्या गरिहाल्यो धानबारीमै धान झार्दा झार्दै मान्छे थुप्रोजना अनि दाई चाहिँ धान भर्दै त्यो बोरामा हाल्दै गरिराखिसकेर चाहिँ अनि फेरि छोरी लिएर गयो उनीहरूले कि ए छोरी पनि अपहरण गर्यो छोरी अपहरण होइन कि छोरी पहिला म यहाँ ड्याडी कहाँ हुनुहुन्छ भनेर सोधेछन् अनि खेतमा भनेछ फेरि उनीहरू तल गएर फर्केर आएर मलाई देखाइदेऊ न भनेर अनि लिएर गएछन् छजना थियो अरे पछि पछि ऊ अघि अघि गयो अनि ठ्याक्क त्यहाँ बुवा भएको ठाउँमा पुग्दा चाहिँ त्यो तिनजना गएर त दाईलाई घेरिसकेको रहेछ अरे अनि त्यसरी घेरिसकेको रहेछ अरे अनि त्यहाँ पुगेपछि दाईलाई अनि खोइ के भन्यो अरे कुरा ए गणेश श्रेष्ठ भन्ने तपाईँ हो भने अरे हो भनेर भन्नुभयो अरे दाईले त्यहाँबाट तपाईँसँग कुरा छ भनेर उता हिँड्नु भन्यो अरे अनि दाईले यी भन्नु न सबै हाम्रै मान्छे हो भनेर भन्नुभयो अरे दाईले अनि त्यसो भनेपछि त्यो परालको उलेर दाईलाई पछाडि हात बाँधेर जुरुक्कै उठाएर तानेर पछाडि हात बाँधेर अनि तल्लो कान लामा झारेछन् घोक्रियाउँदै मुन्ड्याउँदै अनि तल्लो कान लामा लकालको मुठा राखेरै त्यहाँ एकछिन एक दुई मिनट जति बस्यो अरे पनि तिनीहरू त्यहाँबाट अनि के भन्यो दाईलाई अब के गर्यो अब त्यो चाहिँ सुन्ने मान्छे कोही छैन त्यसपछि यहाँहरूले न्याय पाउन त्यहाँ बस्न सक्नु भएन हजुर न्यायका लागि अहिलेसम्म भौतारी रहनु भएको छ काठमाडौँमा आउनुभयो रुवावासी गर्नुभयो न्यायालयमा जानुभयो कहीँ पनि न्याय पाउनु भएन है पाइनु तर बालकृष्ण ढुङ्गेललाई पक्राउ त गऱ्यो पुष्कर गौतमलाई पक्राउ त गऱ्यो त्यो न्याय थियो कि थिएन अब न्याय त त्यति बेला अब अदालतले न्याय त दिएकै हो होइन हामी जुन अदालतप्रति एउटा विश्वास लिएर गयौँ हामी अन्यायमा पऱ्यौँ भनेर गयौँ अदालतले त न्याय दिएको हो नदिएको भन्न मिल्दैन दिएको हो जिल्लाले नि दिएको हो सर्वोच्च अदालतले पनि दिएको हो हामीलाई न्याय तर हाम्रो न्याय चाहिँ हामीले पूर्ण न्याय पाएनौँ न्याय बिच बाटोबाटै अपहरण भयो अनि अहिले चाहिँ अब जसरी मुद्दा परेको छ हजुर अब आश जागेको छ तर अब यो विषय चाहिँ सर्वोच्चले हेर्न मिल्दैन भनेर काङ्ग्रेस पनि बोलिसक्यो जसका सबैभन्दा बढी नेता कार्यकर्ता मारिएका छन् काङ्ग्रेसले एउटा सत्ताको लागि गठबन्धनको लागि चाहिँ आज भनिसक्यो कि यो मुद्दा सर्वोच्चले हेर्न मिल्दैन भनेर एकातिर छुट्टिएका माओवादीहरू एक ठाउँमा आएका छन् अझै अर्को महत्त्वपूर्ण कुरा चाहिँ माओवादीहरूले खिया लागेका बन्दुक झिक्न थालिसके फेरि दोस्रो जनयुद्धको धम्की दिन थालिसके अनि शान्ति प्रक्रिया भङ्ग हुने कुरा गर्न थालिसके झन् स्थिति त अप्ठ्यारो पो आउला जस्तो देखियो यहाँहरूलाई के लाग्छ होइन केही अप्ठ्यारो आउँदैन हामी चाहिँ अन्यायमा पढ्यौँ हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर हामी अदालतमा जान पनि हामी चाहिँ बाटै त्यही हो हाम्रो होइन भने अदालतले गरेको फैसलाहरू नहुने हामी मारिएको परिवारले दिएको निवेदन चाहिँ त्यो अदालतले चाहिँ नमान्ने के अरे यो नेताहरूले नमान्ने अनिखेर उनीहरूको पक्षमा भएको फैसला चाहिँ उनीहरू हा हा गर्दै स्वीकार गर्ने आज जित्यो भनेर चाहिँ उनीहरू भोज पार्टी गरेर हिँड्ने अनि त्यस्तो नि हुन्छ हिजो रवि लामिछानेलाई चाहिँ गृहमन्त्री थिएन हो गृहमन्त्रीले मुद्दा लाग्दाखेरि चाहिँ ऊ अदालतले चाहिँ उसको सबै खारिज गरिदियो उसको नागरिकता पासपोर्टदेखि लिएर उसको माननीय पददेखि लिएर सबै भनौँ न सबै खारिज गरिदियो त्यो गर्दा उनीहरू खुसी हुने गृहमन्त्रीको पद पनि आफै लिने प्रधानमन्त्रीले त्यो चाहिँ उनीहरूलाई स्वीकार्य हुने
अनि हिजो परमादेशको आदेशबाट शेरबहादुर प्रधानमन्त्री आदेशबाट शेरबहादुर प्रधानमन्त्री हुँदा त्यो पनि हुने त्यही अदालतले गरेको फैसला हुने आज हामीले हाम्रो मान्छे मारिएका छन् हामी पीडित छौँ पीडितले एउटा मुद्दा हाल्दाखेरि चाहिँ त्यो चाहिँ यिनीहरूलाई मान्ने नहुने यस्तो पनि हुन्छ उनीहरूको पक्षमा हुँदा चाहिँ त्यो अदालत सही अहिले हाम्रो हामीले चाहिँ एउटा निवेदन दर्ता गर्दाखेरि चाहिँ विषय अहिले जुनसुकै पार्टी आउन् एमाले काङ्ग्रेस माओवादी जुनसुकै पार्टी आउन् हामीले माग्ने ठाउँ कहाँ त देखाइदिउने तर काङ्ग्रेसले त भनिसक्यो त मैले भने जसका नेता कार्यकर्ता सबभन्दा बढी मारिएका छन् बेपत्ता भएका छन् यो मुद्दा सर्वोच्चले हेर्न मिल्दैन सत्य निरूपणले हेर्ने हो उच्च स्तरीय छानबिनले हेर्ने हो यसको छुट्टै एउटा शान्ति सम्झौता हुँदा नै यो कुरा हेर्ने त छुट्टै आयोग बनाइएको छ भनेर काङ्ग्रेसले बोलिसक्यो होइन त्यति बेला के हेरेर बस्यो त यत्रो वर्षसम्म आयोग थिएन आयोगमा हामीले चाहिँ मुद्दा हालेको छ त्यत्र 60-62-68,000 मुद्दा चाहिँ आयोगमा छन् खोइ त के गरेँ आजसम्म एउटा छानबिन गरेँ त यत्रो वर्षसम्म एउटा छानबिन गरेर चाहिँ एउटा निर्णयमा पुग्यो त पुर्याउनु सकेन नि त खोइ कहाँ छ सत्य निरूपण आयोग तर हेर्न मिल्दैन भन्ने कुरा आयो कि जस्तो सामान्य मान्छे मारेर अरू मान्छे मारेर कुनै व्यक्ति हत्या गरेर कोही आजन्म कैद हुन्छ त्यस्तो तरिकाले प्रचण्डले 5,000 मान्छे मारेको जिम्मा लिएकै भरमा यसरी चाहिँ प्रचण्डलाई पक्राउ गर्न मिल्दैन यो मुद्दा दर्ता गर्न मिल्दैन यसको अदालतले हेर्न मिल्दैन भन्ने कुरा कानुन त फेरि पुरा सही छ नि त होइन मिल्छ किन नमिल्नु बाबुराम भट्टराईले भने सुन्नु भएन एउटा प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्ने हामी माओवादीहरू अब एक ठाउँमा आउँछौँ दोस्रो जनयुद्धको धम्की दिइसके खिया लागेका बन्दुकहरू सजाउन थालिसके सामाजिक सञ्जालमा त्यो बन्दुक तेर्स्याए पनि त्यो जे गरे पनि त्यो केही फरक पर्दैन सबै माओवादी एक ठाउँमा आइसके सबै माओवादी प्रतिरोध गर्ने चेतावनी दिइसके अब हिजो पनि मारिएकै हो यदि मार्छन् भने हामी जतिले मुद्दा हाल्यौँ हामी मर्न फेरि पनि तयार छौँ किनभने न्यायको लागि हामी मर्न तयार छौँ हिजो हामीले चाहिँ आयोगमा त्यत्रो धाउँदाखेरि पनि हामीले न्याय नपाउने आयोगलाई चाहिँ पार्टीको मान्छे भर्ती गर्ने चाहिँ एउटा चाहिँ क्याम्प जस्तो बनाइयो भने अब भइराखेको अदालतले मुद्दा नहेरे कहाँ जाने त अब देखाइदिउँ न हामी जान्छौँ त्यो देखाइदियोस् यो ठाउँ जा बालवाला प्रधानमन्त्री त्यो बालसँग मतलब भएन क्या ऊ ज्यान मारा हो उसले 5,000 जिम्मा लिएको छ ऊ जान्छ त्यो त कुनै ऊ भने पक्राउ गर्न नसक्ने विदेशमा त फाँसी पनि खाएको छन् कुन चाहिँ एउटा सद्दाम कुन हुसेन कि सद्दाम हुसेन कि कुन चाहिँ कति जमिन मुनि भाँसिँदा नि खनेर जमिन मुनि जाँदा नि उसलाई छोडे त पानी मुनि गए पनि यहाँले छोड्नु नि छैन छोड्नु हुँदैन अपराधीलाई चाहे ऊ प्रधानमन्त्री होस् चाहे अनि शान्ति सम्झौता भङ्ग भएको घोषणा भएर फेरि देश द्वन्द्वमा गयो भने द्वन्द्वमा गए नगएको कुरो छैन यदि अपराधीलाई सजाय हुनुपर्छ भन्दाखेरि उनीहरू भङ्ग गर्छ भने हिजो त्यो के अरे उसको पनि भङ्ग गर्न सक्नु पर्थ्यो यिनीहरूले गृहमन्त्री रवि लामी छानेको त्यस्तै शेरबहादुर देवा प्रधानमन्त्री भयो के उसमा त्यसमा नि भङ्ग हुनु पर्थ्यो अनि ओलीलाई नि के ओली प्रधानमन्त्री हुँदा नि त्यस्तै भयो नि उसलाई अदालतले नै हटाइदियो नि होइन अब मलाई त यो राजनीति म गर्दिनँ त्यो भएर मलाई त्यति थाहा हुँदैन अब त्यो सबै चाहिँ मान्ने हुने अनि हामी पीडितले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ अदालत जाँदा चाहिँ त्यसलाई अमान्य हुने हामी को हो प्रधानमन्त्री को प्रचण्ड हामी चिन्दैनौँ ऊ सिर्फ व्यक्ति हो एउटा व्यक्तिले मैले 1,000 जिम्मा लिन्छु भनेर भनिसकेपछि उसले लिनै पर्छ यो कुनै त्यो विवादको कुरा तर उनीहरूको बैठक आज बसेर माओवादी घटकहरूको बैठक बसेर स्वयं प्रचण्डले सरकारसँग माग गरेका छन् सत्य तथा निरूपण आयोगले छिटो यो मुद्दा निर्गोल गर्नु पर्यो बेपत्ता छानबिन आयोगले भनेर स्वयं प्रचण्डले सरकारसित माग गरिरहेछ त्यही उसको सरकार चाहिँ कहाँ छ त विदेशमा इन्डियामा होला नि त ऊ आफै सरकारमा छ आफै के माग गर्छ त अचम्मको कुरा होइन त्यही त यो त अचम्मको कुरा हो कि यो उसले के मागिरहेछ भने ऊ आफैलाई थाहा छ कि मैले कति अपराध गरिया छु अब मलाई केही हुन्छ कि ऊ डरायो तर्स्यो त्यस्तो विज्ञप्तिहरू निकाल्यो एउटा निर्णय भनेपछि सर्वोच्चले 25 प्रचण्डलाई हाजिर हुन बोलाएको छ त्यही दिन राष्ट्रपतिको चुनाव भन्छ मैले राजनीति यहाँलाई जोड्न खोजेँ होइन प्रचण्ड जालान सर्वोच्च अदालतमा जानै पर्छ गएनन् भने जानुपर्छ ऊ एउटा व्यक्ति हो प्रधानमन्त्री एउटा पद हो
ऊ हत्या को केस में तो ऊ तो एउटा व्यक्ति हो नि त ऊ जानु पर्छ अरु व्यक्ति जान्दा नगई नहुने कांग्रेस त बचाउमा उत्रिसक्यो नि नौदलीय गठबन्धन आफू फस्छ त किन बचाउँदैन ऊ पनि फस्छ नि त अरु बाँकी त शेरबहादुरले लिनुपर्छ जिम्मा नौदलीय गठबन्धन नै प्रचण्डको पक्षमा उभिएको छ अब हामी संक्रमणकालीन न्यायलाई साँडो टुङ्गाउँछौँ भनेर उनीहरू सहमति गरिसके टुङ्ग्याम टुङ्ग्याम हामी एकदम अन्यायमा छौँ हामी पनि केही त सधैँ न्याय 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 भनेर हामी चाहिँ कहिले त्यो चाहिँ आयोगतिर धाउने कहिले राष्ट्रिय मानवाधिक आयोगतिर धाउने कहिले कुन चाहिँ भन्छ शान्ति मन्त्री कहाँ धाउने कहिले प्रधानमन्त्री कहाँ धाउने हामीलाई चाँडो टुङ्ग्याइदेऊ हाम्रा बालबच्चाहरू अलपत्र भए पढ्न पाएका छैनन् सधैँ न्याय भनेर हामी सडकमा हिँडेका छौँ पार्टी कार्यालय हिँडेका छौँ हामीलाई नि केही गरिखान चाहिँ बाटो खुलाइदेऊ चाँडै यो चाहिँ टुङ्ग्याऊ त्यो त हामीले भनेको उनीहरूले होइन अहिले आएर पो उनीहरूले भन्यो त तपाईँलाई अहिले यसपालि साँच्चैकै टुङ्गिला जस्तो लागेको छ यो सर्वोच्च टुङ्गिँदैन के हुन्छ आशा छैन सर्वोच्चबाट चाहिँ चाँडै त नटुङ्गेला तर एउटा निर्कोल चाहिँ निस्केला न्याय पाउने आशा छ न्याय पाउने आशा त अदालतबाट न्याय पाउने आशा चाहिँ यो पहिलादेखिकै जागेको हो अहिले थप मजबुत भयो अब अहिले चाहिँ अदालतले पनि मुद्दा दर्ता गर भनेर चाहिँ भन्यो दर्ता पनि भयो सबै भयो यो हुनै पर्ने थियो भयो तर अब अर्को पाटो पनि हुन्छ नि फेरि जस्तो राज्य पक्षबाट पनि मान्छे 12,000 त राज्य पक्षबाट मारिएका होला नि ल 5,000 त प्रचण्डले जिम्मा लाए त्यो 12,000 जिम्मा कसलाई दिने कसलाई पक्राउ गर्ने कसलाई मुद्दा दिने त्यसको जिम्मा कसले दिने अब त्यति बेला सरकारमा बसेर आदेश दिने को थियो तिनीहरू पर्छ एउटा मात्र त छैन त्यहाँ त 52 सालदेखि 62-63 त धेरैजना प्रधानमन्त्री भएका छन् धेरैजना सत्ताको नेतृत्वमा छन् त्यति बेला धेरैजना छन् तर पनि एकदम धेरै काङ्ग्रेसको पालोमा चाहिँ भएको छ त्यो अब दुई पक्षको पीडित त दुई पक्षको छौँ नि त यता माओवादीको पनि छ यता सर्वसाधारण राज्य पक्षबाट पनि छ माओवादी पक्षबाट पनि छ यो दुई पक्षबाट न्याय चाहिँ पाउनुपर्छ फेरि म दुवै पक्षले दोहोरो भिडन्त भन्दा बाहेक जो दोहोरो भिडन्त भए मार्न र मर्न गए त्यो बाहेक जहरी अपहरण गरेर हत्या भएको छ त्यहाँ विभिन्न छ नि यो चाहिँ न्याय चाहिँ पाउनुपर्छ है फेरि अब यही विषयले चाहिँ फेरि देश द्वन्द्वमा जाने सम्भावना यहाँले देख्नु भएन जाँदैन के पनि प्रचण्डलाई पक्राउ गर्दा माओवादीहरू हातमा दही जमाएर बस्ला नि त कतिलाई मार्ने फेरि 17,000 परिवार मार्दै जाने अब मुद्दा हाल्ने त 17,000 परिवारले हो होइन 17,000 परिवारले न्याय खोजिरहेको छ नि त अनि यहाँलाई के लाग्छ यदि सर्वोच्चले न्याय दिएन भने अर्को कुनै आशा छ यहाँहरूको सर्वोच्चले त्यो सत्य निरूपणतिरै जाउँ मेलमिलाप आयोगमै गएर मिल भनेर त्यस्तो किसिमको आदेश दियो भने यहाँहरू के हेगसम्म जाने अथवा अन्तर्राष्ट्रिय अदालत गयो हेग त गइहाल्छ यहाँबाट छलफल भएन भने हेग त जान्छ यहाँबाट टुङ्गो लागेन भने हेग जान्छ भने एक दिन एक दिन प्रचण्डलाई हेगमै उभ्याएर छाड्ने यहाँहरू होइन उभिनै पर्छ नि अब मैले 5,000 चाहिँ जिम्मा लिन्छु 5,000 मारेको चाहिँ म दोषी हुँ भनेर उसले त बोलेका छ नि त भनेपछि त उसलाई त अब जानै पर्छ जे होस् आशाको किरण सावित्री श्रेष्ठ लगायत यो सम्पूर्ण पीडितहरूमा पलाएको छ के भन्न चाहनुहुन्छ तपाईँ जस्तै पीडितहरू थुप्रै हुनुहुन्छ 25-26 त मुद्दा हाल्नुभयो 17,000 ज्यान गएको छ कयौँ बेपत्ता छन् कयौँ घाइते छन् यी सम्पूर्णका परिवार यो कार्यक्रम हेरेर बसिरहनु भयो होला उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब म त के भन्न चाहन्छु भने आत्तिनु हुँदैन ढिलो भए पनि हामीले न्याय पाउँछौँ हामीलाई अन्तर्राष्ट्रिय भन्दा पनि हामी नेपाली हौँ हाम्रै देशमा हामीले न्याय पाउनुपर्छ र कोही पनि नातिकन बस्नुहोला न्याय पाइन्छ चाहे ऊ प्रधानमन्त्री नै होस् या अरू कुनै होस् उनीहरू कानुनको कठघरामा उभिनुपर्छ यही भन्न चाहन्छु हस् यहाँसम्म आइदिनु भयो यहाँको पुराना घाउका खाटा चाहिँ मैले उक्काउने चाहिँ चेष्टा गरेँ मैले त्यो उक्काउन खोजेँ भन्दा पनि त्यो कुरालाई वास्तविक कुरा चाहिँ जान्न खोजेको थिएँ यहाँसम्म आउनुभयो कहीँ कतै पीडा पनि भयो होला मैले प्रश्न सोद्धा म क्षमा प्रार्थी छु यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् धन्यवाद मलाई पनि यहाँ चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो आभारी छु हस् हस्